ऊ एकदम धेरै मेहनती र एकदम ट्यालेन्टेड खेलाडी हो, तर के हो कसरी भएको हो उसले, होइन के भइरहेछ अहिले, कस्तो छ स्थिति अवस्था त्यो बुझ्नेछौँ होइन। पछाडिको भागमा यहाँ आएर गम्भीर घाइते भएका थिए नि, तिनै गुल्मी जिल्लाको सम्पूर्ण व्यक्तिहरू यसमा जुटिरहनु भएको छ। इभन हामीले 50 रुपियाँदेखि लगाएर 50,000 दिनेदेखि लगाएर धेरै मान्छेहरूले यसमा सहायता गर्नुभएको छ। आज 3 दिनपछि बल्ल खुल्ला आकाश हुँदैछ, बल्ल बिदो भयो। हेलो, सबैजना सन्चै हुनुहुन्छ होला होइन, अनि म पनि ठिक छु। आज चाहिँ जेठ 18 गते हो, अनि पुरै यस्तो पानी पर्ला जस्तो भइरहेछ, बादलहरू लागिरहेको छ। यताको चाहिँ हाम्रो रेसुङ्गा होइन यो चाहिँ, अनि हाम्रो यता चाहिँ हाम्रो अर्जुन डाँडा भयो होइन। अनि आज चाहिँ कन्टेन्ट के हो भन्नुहुन्छ भने होइन, ल बादल गर्छु यार, के भएको आज कोरोना, अब फेरि बारी पहिरो के हो होइन, के लैजाने हो मान्छेलाई, त्यही नै आफू सेफ हुनुपर्छ है होइन, सबैजना स्टे सेफ। अनि मैले चाहिँ के भनेको थिएँ भन्दाखेरि, केही दिन अगाडि हाम्रो प्रिय साथी होइन मोहन रामु मगरको एकस्मात अब त्यो एक्सिडेन्ट भएको थियो होइन, अनि त्यसमा चाहिँ ऊ एकदमै नराम्रोसँग घाइते भएका थिए। उसको लागि चाहिँ जे होस् मान्छेहरूले कता कताबाट डोनेट गरिदिनु भएको थियो, एकदम साथ सहयोग दिनुभएको थियो, राम्रो एउटा सहयोग होइन गर्नुभएको थियो। अनि सबैजनालाई होइन एकदम हेर्दाखेरि एकदम खुसी लागेको छ, म आफूबाट पनि होइन सबैजनाले सहयोग गर्नुभएको हुनाले, अनि मैले पनि केही सहयोग गर्न सक्छु कि भन्ने कुराले अब यो भिडियो बनाएको छु। अनि त्यसपछि मैले पनि सहयोग त गरेको थिएँ, अनि हाम्रो ढोज गाइड हुनुहुँदैछ होइन जस गुल्मीको, वान अफ द बेस्ट अब होइन अहिलेको लागि चाहिँ, किन भन्दाखेरि उहाँले एकदम सहयोग गर्नुभएको थियो, मनलाई ल्याउने लैजानेदेखि लिएर हरेक कुरामा होइन साथ दिने। खास कसरी के भयो यो चाहिँ अब मलाई पनि थाहा छैन होइन, तर आज चाहिँ हाम्रो ढोज गाइडसँग यसो कुराकानी गर्नेछौँ, अनि के हो कसरी भएको हो उसले, होइन के भइरहेछ अहिले, कस्तो छ स्थिति अवस्था त्यो बुझ्नेछौँ होइन। अनि स्टे ट्युन गाइस, त्यही नै भन्नलाई अहिले यही हो होइन, आजको मेरो मेन कन्टेन्ट नै यही छ। अब यो लकडाउनको टाइममा कतै हिँड्न नि पाएको छैन, खासै भिडियोहरू पनि बनाएको छैन होइन, गाइस थना भयो, साह्रै गाह्रो भयो, छाता ओढेर जानलाई छु म त, पानी पर्दा छु, सिचुएसन यस्तो छ तमगास बजारको होइन, यस्तो तनाव भयो। यहाँ भाइ आउँदैछ, सुशान्त भाइ, ओढेर अब आइयो दुई भाइ, यो त भिजे भिजिस हल्का फुल्का छैन गाइज, फाइनली बिग साउट आउट टु होस्ट गाइज, हाम्रो कुचरलाई पनि बिग साउट आउट गाइज, देव हाम्रो सुशील दाई, सन्तोष होइन, सागर थापा है, सागर थापा, हाम्रो सुशान्त भाइ, हाम्रो पहिले पनि, अनि हाम्रो होस्ट गाइडमा हाम्रो दाइ, ल के भइरहेछ भनिदिनु होइन, अहिले कस्तो के भइरहेछ मोहनको, अहिले मोहन उपचारको क्रममा छन्, मोहनको तल छल्दी जाने बेला पौडी खेल्ने क्रममा पछाडिको भागमा यहाँ आएर गम्भीर घाइते भएका थिए नि, तिनै उपचारको लागि हामीले बुटोल भयो, बुटोलबाट थप उपचारको लागि काठमाडौँ गिरान्डी हस्पिटलमा, हस्पिटलबाट केही सर्जरीपछि अहिले के अरे हामीले ग्रान्डीबाट स्पाइनल कर्डको थियो थेरापी के भन्छ त्यसलाई, साँगा भन्ने ठाउँ, साँगा भन्ने ठाउँमा चाहिँ हामीले उसको अब फर्दर ट्रिटमेन्टको लागि चाहिँ थेरापी गर्नको लागि लगाएको छौँ, र अब पैसाको आवश्यकता त कलै पर्दैन र होइन, अब योभन्दा तलको पार्ट चाहिँ अहिले चलिरहेको छ होइन, त्यसको लागि चाहिँ अलिकति
थेरापी गर्न जरुरी हुन्छ अब गुल्मी जिल्लाको सम्पूर्ण व्यक्तिहरू यसमा जुटिरहनु भएको छ इभन पचास रुपियाँदेखि लगेर 50,000 दिनेदेखि लगेर धेरै मान्छेहरूले यसमा सहायता गर्नुभएको छ सबैलाई चाहिँ अझै पनि हामी धन्यवाद भन्न चाहन्छौँ र अझै पनि तपाईँहरूको साथ र सहयोगको आवश्यकता परिरहन्छ हामी कुनै पनि मिडियामा नआउनुको कारण चाहिँ अब हामीले यसपछि लगत्तै हामी चाहिँ कति पैसा उठेको छ भन्ने कुरा हामी तपाईँहरूमा जे हुन्छ अझै पैसा उठ्ने क्रम जारी छ तर अझै उठ्ने किन भन्दाखेरि हामीले फर्दर पनि हेर्नु पऱ्यो फ्युचर पनि हेर्नु पऱ्यो होइन उसको अब अझै ट्रिटमेन्ट कति लम्बिने हो यो त हामीले प्रिडिक्ट गर्न सकिँदैन डक्टरहरूले चाहिँ अझै लम्बिन्छ नि भन्नुहुन्छ उसलाई ल्याउनु पर्ने हुन्छ यतातिर होइन उसको सबै कुराहरू गर्नको लागि अलिकति पैसाको आवश्यकता पर्ने नै हुन्छ त्यही हो सबैले सहयोग गरिदिनु होला अझै पनि धेरै धन्यवाद भन्न चाहन्छु त्यति नै हो थ्याङ्क यू धन्यवाद great time with these guys bhanu na tyo pani bhanu na daily bhanu bhanu ta dai kuno re spinal injury rehabilitation kaapri ma ro timle ni bhani dimag ma ro funding ko lagi sarsalla ma chham haina aba awashyakta ajhi parcha thai cha sahayak ko lagi sabai lai apil garda chhau hamle garira chhau sahayak garne bhanera aba haina ajhi aas huncha ni ta haina aas ta bhayo chha ni manche ko antim antim saas samma aas huncha haina सुन्नुभयो होला होइन दुःख छ अब मैले त के भन्छु होइन बरु साथ दिनुहोस् अझै सपोर्ट गर्नुहोस् होइन अझै अब त्यस्तै छ सक्दो सहयोग गर्नुहोस् मैले यहाँ उसमा साइडमा पनि राखिदिइरहेको हुन्छु होइन एकाउन्ट नम्बर त्यसमा अब मेरो भ्युजद्वारा पनि एक दुईले सहयोग गरिदिए पनि होइन धेरै हुन्छ अब हामीले नगरे कसले गर्ने हो होइन मोहन यदि सायद तिमीले यो भिडियो हेरेको छौ भने होइन गेट वेल सुन माई ब्रो होइन छिटो निको भएर आऊ त्यही भन्न चाहन्छु होप छ होइन छिटो निको होस् त्यही प्रार्थना गर्छु मैले चाहिँ हेलो आज चाहिँ जेठ 19 गतेको दिन अर्को दिन होइन अनि हाम्रो हिजोको दिन चाहिँ हाम्रो दोस्त गाइजहरूसँग होइन सबै कुराहरू भयो दाइहरूसँग सरसल्लाह दिनुभयो यसो बुझ्दाखेरि चाहिँ के लाग्यो भन्दाखेरि मलाई अहिलेसम्म जति सहयोग गर्नुभएको छ सबै युथहरूले मात्रै गर्नुभएको छ जस्तो लाग्छ छ होइन अलि ठुल्ठुलो पोस्टको मान्छेहरूले खासै सहयोग नगरेको जस्तो लागिरहेको छ अनि सहयोग गरिदिनु होला भन्न चाहन्छु मैले चाहिँ अझै पनि अनि त्यसपछि चाहिँ हाम्रो यो गुल्मीको गहना हो मोहन भनेको होइन खेलकुदको गहना हो जसरी नै अब हामीले होइन साथ सहयोग गरेर उसलाई अगाडि बढाउनु छ होइन उसलाई फेरि यही ग्राउन्डमा लिएर आउनु छ हामी फेरि अगाडि बढ्नु छ अनि आजको दिन चाहिँ होइन हाम्रो पुल्चोकको गाई पुल्चोक स्पोर्ट्स क्लबसँग खासै कुरा भएको थिएन अनि आज चाहिँ म पुल्चोक स्पोर्ट्स क्लबको अध्यक्ष मनोज पाण्डेकोमा जाँदैछु होइन म चाहिँ भर्खरै हाम्रो मनोज पाण्डेको घरमा आइपुगेको थिएँ अनि सर्वप्रथम त हाम्रो मनोजलाई होइन पुल्चोकको अध्यक्ष भएकोमा धेरै धेरै बधाई छ होइन अनि थ्याङ्क यू अनि त्यसपछि म चाहिँ हिजो ढोस गाइससँग पनि हल्का कुरा गरेँ होइन हाम्रो यो मन बचाउ अभियानको बारेमा तँलाई भनेको थिएँ नि त मैले हिजो होइन फोन गरेर मैले पहिले कुरा भएको थिएँ हाम्रो एउटा सानो के पुल्चोकबाट पनि गर्नुपर्छ भनेर हिजो ढोस गाइजहरूसँग कुरा गरेँ मोहनको यहाँदेखिको तल्लो पाठ अहिले चलिरहेको छैन भन्ने कुराहरू भयो होइन पैसा अझै उठिरहेको छ उठ्ने क्रम नै छ भन्ने कुराहरू भयो अनि हाम्रो पुल्चोकदेखि चाहिँ के भइरहेछ के कस्तो भयो मोहन बचाउ अभियानको बारेमा थोरै केही बोल्दैन जस काम चाहिँ भइरहेछ खासमा भन्दाखेरि म अध्यक्ष भएको एक महिना नहुँदै मैले यस्तो राम्रो काम गर्न पाएँ त्यसैमा एकदम म खुसी नै छु होइन त्यस म चाहिँ पहिलाभन्दा एकदम पहिला एकदम अवस्था अलिक गम्भीरै थियो अझै अहिले ठिक एकदम ठिक छ पहिलाभन्दा अलि डराउनु पर्ने अवस्था छैन छ अन्त जस योभन्दा तल काम गर्दैन भन्ने कुरा छ तर बिस्तारै निको हुन्छ भन्ने कुरो पनि आएको छ सुन्दाखेरि पछि चाहिँ म त्यति जानकारी दिन पाएको छैन होइन अनि हाम्रो जियोस् मोहन भनेको त लेजेन्डै हो मानिन्छ नि त हाम्रो गुल्मीको होइन गुल्मीको अब लेजेन्ड हुन् स्टार हुन् जियोस् तिनीहरू धेरै मान्छेहरू पनि बनाएको छन् होइन यसमा चाहिँ के भन्नुहोस् त अनि गुल्मीको स्टार लेजेन्ड सबैभन्दा हुन्छ तर जियोस् ऊ एकदम धेरै मेहनती र एकदम ट्यालेन्टेड खेलाडी हो तर धेरै केटाकेटी अबबाट धेरै सिक्न पाएन उबाट जस त्यो पनि हो अनि हाम्रो पुल्चोक गाइजले होइन लगभग कति जति उठायो त अनि लगाउनको लागि
को चोकबाट धेरै 3 लाख भन्दा बेसी नै उठेको छ हुन त तर त्योभन्दा बेसी अलि अब त्योभन्दा अलि मान्छे जान्छ कि भन्ने आश छ बिक्सा राउटो पुलचोकै छ होइन यति राम्रो काम भएको छ अहिले यो पुलचोक देखि हाम्रो गुल्मीमा यस्तै युथहरूले गर्दाखेरि नै अगाडि बढ्ने अगाडि बढाउन अब हजुरहरूले हौसला दिनु पऱ्यो होइन अनि यसमा चाहिँ के भन्न सक्छ हाम्रो पुलचोकको सदस्यहरू जति पनि छन् होला होइन जस्तो यो पैसा उठाउन सहयोग गर्नुलाई सबैलाई मनदेखि एकदमै थ्याङ्क यू सो मच भन्न चाहन्छु विशेष गरी प्रकाश मनासिनी विनोद केसी पुरन थापा सारा थापा त्यस्तो तस्लिम भाइजान हाम्रो यो ग्रो भइहाल्यो सफल ग्रो भइहाल्यो अनि जस्तै गरी यस्तै गरी गुल्मीमा युथहरू उठ्ने भने अब अबको 10 वर्षपछि चाहिँ हामीले खतरा गुल्मी चाहिँ देख्न सकिन्छ कि फिक्स हो त्यो चाहिँ हो हजुरहरूले पनि साथ दिनु पऱ्यो हामीले मात्र गरेर भएन पुलचोकले मात्र गरेर भएन हजुरहरूले पनि पुलचोकलाई साथ दिनु पऱ्यो गाइज होइन यत्तिकै एउटा कुत्ता अब एउटा हातले ताली त बज्दैन नि त होइन त्यो त सबैले अब मिलेर गरिदिनु पऱ्यो अहिलेको चाहिँ यो हाम्रो मोहनको लागि चाहिँ सरले सबैले सहयोग गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद छ होइन अझै सहयोग गर्नु भन्न चाहन्छु किनकि अझै अवस्था एकदम नर्मलमा आएको छैन होइन त्यही भन्न चाहन्छु म चाहिँ अनि हाम्रो जे अध्यक्ष पनि त्यत्तिकै त भएको छैन गाइज होइन यसको आफ्नो मिहिनेत हेर्ने अनि म यहाँ अहिले छप्प गरिरहेको छु होइन यसको यहाँ रुममा जस आर्टदेखि लिएर हरेक कुरामा ट्यालेन्ट हाम्रो मनोज पाण्डे होइन यतादेखि लिएर हाम्रो यहाँ ट्रफीहरूदेखि लिएर होइन कस्तो खुसी लाग्यो कि जस एउटा यस्तो मान्छे पनि छ है गुल्मीमा भन्ने एउटा आर्टदेखि सबै नलेज भएको मान्छे होइन एकदम खुसी लागेको छ मनोज तँलाई होइन धेरै धेरै बधाई छ है तर फेरि पनि म यही भन्दै अब हाम्रो यो भ्लग चाहिँ यही गरिदिन्छु कि छैन अब नेक्स्ट भ्लग अब के आउँछ थाहा छैन यो चाहिँ सहयोग चाहिँ मनलाई गर्दै गरौँ यो मेरो भ्लगबाट पनि गरौँ गाइज किन भन्दाखेरि होइन हल्का फुल्का सहयोग मेरो भ्लगबाट पनि आयो भने अब त्यो हाम्रो मनलाई नै हुने हो होइन यस हजुरहरूले गरिदिनु भयो भने एउटा आश अनि यसबाट पनि हुँदो रहेछ भन्ने एउटा मेरो साथ पनि पाउँछ होइन त्यो कुराले गर्दाखेरि सहयोग गर्न एकदम जरुरी छ हामीले नगरे कसले गर्ने हो गाइज होइन अहिले नभए कहिले होइन सर नै त सबैले हेल्प गरिदिउँ हेल्प फर मोहन ल